हेलो एभ्रिवान, वेलकम टु माई युट्युब च्यानल। अनि साथीहरू, तपाईहरूले खाजा खानुभयो कि नै? म चाहिँ यता चटपट बनाउन लागिरहेको छु। सो मैले यता चाहिँ एकदम मसिनो गरेर कटिङ गरिसकेको छु प्याजलाई। अनि यता साइडमा लिएको छु 6-7 वटा मसिनो टमाटर। यसलाई चाहिँ म काँचो राखिदिन्छु। अनि म चाहिँ त्योभन्दा अगाडि एउटा मिडियम साइजको ताई लिएको छु। त्यसमा चाहिँ म अस्ति बाँकी रहेको मोमोलाई चाहिँ फ्राई गर्दैछु। तपाईहरूलाई चाहिँ यो जुन बाँकी रहेको मोमो जब फ्राई गरेर खान्छौँ नि पछि कतिको मिठो लाग्छ, मलाई चाहिँ एकदम बब्बाल मिठो लाग्छ है त साथीहरू। सो मैले चाहिँ यसमा थोरैको तेल राखेको छु आवश्यक अनुसार। अनि अब यो तेल नपाकुन्जेल चाहिँ हामी यता चटपटको लागि तयार गर्छौँ। हामीले चाहिँ एउटा ठुलो बाटा लिएका छौँ। अब यसमा चाहिँ वाइवाई चाउचाउलाई कटिङ गरेर राख्छौँ। मैले चाहिँ 2टा वाइवाई चाउचाउ लिएको छु। अनि यता हेर्नुहोस् न, तेल मजाले पाकेर आगो मतलब धुवाँहरू आएछ। सो अब यसमा चाहिँ म मोमो राख्छु। चटपट चाहिँ मेरो छोरीले बनाउँदै छिन् भने मोमो चाहिँ मैले फ्राई गरेको साथीहरू। अनि मेरो छोरी चाहिँ मैले काम अरायो भने खुसी नै हुन्छन् कि ल मेरो छोरीले चाहिँ फेरि अब भुजा कटिङ गर्दै छिन्। यो भुजा पनि एकदमै मिठो हुन्छ कि यसमा अलरेडी मसला हुन्छ। सो हामीले धेरै मरमसला हालिरहनै पर्दैन। अनि यो रहेको छ डालमोट। अनि मेरो छोरीलाई चाहिँ चटपट बनाउन एकदमै खुसी हुन्छन्। अनि सो उनले चाहिँ मजाले कटिङ गर्दै राखिरहेको छ सामान। अनि म चाहिँ यता मजाले मोमोलाई पल्टाउँदै फ्राई गरिरहेछु। आज चाहिँ हामी मोमो अनि चटपट दुइटै खाँदैछौँ। अनि मेरो छोरीलाई चाहिँ मोमो भनेपछि एकदमै के, म त लभर हो नै, तर मेरो पनि बाउ आएछ कि मेरो छोरी चाहिँ मोमोको एकदमै लभर, ठुलो लभर भनौँ न होइन। अनि त्यसपछि हेर्नु न, फ्राई गर्न धेरै नै छ मोमो पनि। अनि यो चाहिँ मसिनो गरेको कटिङ प्याज टमाटर। अनि त्यसपछि मेरो छोरीले सबै कुराहरू राखिन्। उसलाई धनियाँ पनि मनपर्छ भन्यो। सो मैले धनियाँ पनि कटिङ गरिदिएँ। अनि उसले हातले मजाले मुसिरहेकी छिन्। अनि यतापट्टि मोमो पनि लगभग अब मजाले फ्राई भइसकेको छ। अब यसलाई चाहिँ म बिस्तारै झिक्दै यता साइड लगाउँछु। अनि यो मोमो चाहिँ सायद अहिलेलाई चाहिँ मेरो छोरी अनि मलाई चाहिँ पुग्छ। त्यसपछि मम्मी बाबाको लागि चाहिँ नेक्स्ट छुट्टीमा फ्राई गरिदिन्छु। अनि अब मैले चाहिँ यहाँ पुरा फ्राई गरेको मोमोलाई चाहिँ प्लेटमा सजाउँदै राख्दैछु। अब हेरौँ कस्तो बन्छ मेरो सजाएर राखेको मोमो र चटपटेको थाली। अनि मेन त मेरो अचार यति मिठो बनेको थियो भने नि साथीहरू कुरै नगरौँ कि कहिलेकाहीँ त हातलाई नै यस्तो, मेरो आफ्नो हातलाई म आफै नै चुम्मा खान्छु कि साथीहरू, किनकि मैले यस्तो मिठो बनाएँ अचार भनेर। यता छोरीले पनि चटपट रेडी गरिसकेकी थिइन्। ल हेर्नुहोस् त हाम्रो फ्राई मोमो अचार। अनि कस्तो देखिएको छ त, छैन त हेर्दै खाउँ खाउँ लाग्दो, एकदमै मलाई चाहिँ हेर्दै खाउँ खाउँ लाग्दो देखियो। अनि चटपट पनि हेर्नुहोस् त, वाउ मेरो छोरीले बनाएको चटपट यति मिठो थियो। सबै कुरा एकदम पर्फेक्ट थियो साथीहरू। हजुर फर्स्ट बाइट। अब मोमो खाऊँ है त। ओ माई गड, अचार हेर्नु, अचार यस्तो मिठो। So yummy. Thank you so much for watching. Bye.